नमस्कार साथीहरु, आज फेरि पनि नयाँ विषयवस्तुको साथ उपस्थित भइसकेको छ तपाईहरुको माझमा। आज हामी हाम्रो वाइफाई चोरहरुबाट हाम्रो आफ्नो वाइफाईलाई कसरी सिक्योर गर्न सकिन्छ र त्यो के सेटिङहरु गर्दाखेरि हाम्रो वाइफाई अझै झन् चाहिँ सिक्योर हुन्छ, जुन चाहिँ ह्याकरहरुले ह्याक गर्न सक्दैन र यो चाहिँ नर्मली जुन प्ले स्टोरमा पाउने WPS एपहरु हुन्छन् त्यस्ता एपहरुले हाम्रो वाइफाईलाई ह्याक गर्न सक्दैन। त्यस्ता खालका विषयवस्तु लिएर आज हामी आइसकेका छौं। ल त सुरु गरौँ। सबभन्दा सुरुमा कुनै पनि हामी ब्राउजरलाई ओपन गर्छौं। मेरो फेभरेट ब्राउजर क्रोम ब्राउजर ओपन गरे तपाईहरु पनि आफ्नो ब्राउजरलाई ओपन गर्नु होला। यो प्रोसेस ल्यापटप, कम्प्युटर या मोबाइलबाट सेम गर्न सक्नुहुन्छ। फोनमा पनि एउटा सिम्पल कुनै क्रोम ब्राउजर खोल्नु होला, त्यसपछि आफ्नो राउटरको आईपी एड्रेस जुन ब्याकमा हुन्छ त्यो यहाँ टाइप गर्नु होला। आईपी एड्रेस राखेर टाइप गरिसकेपछि इन्टर प्रेस गर्नु होला या चाहिँ ओके प्रेस गर्नु होला। मैले यहाँ सेभ गरेको भएको कारणले यहाँ चाहिँ हाम्रोमा यहाँ एकैचोटी पेज नै ओपन भइदियो र मैले यसलाई तपाईहरुलाई म फर्स्ट अफ अल यसलाई म सुरुदेखि नै तपाईहरुलाई देखाउन गइरहेछु। सो सुरुबाट मैले यहाँ लग आउट एन्ड मैले लग आउट गरे। लग आउट गरिसकेपछि यस्तो खालको तपाईहरुको त्यो आईपी एड्रेस हालिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि आफ्नो युजर नेम एन्ड पासवर्ड यहाँ फिलअप गर्नु होला। मैले युजर नेम र पासवर्ड यहाँ फिलअप गरिसकेपछि त्यसपछि हामी लगइन गर्छौं। लगइन गरिसकेपछि हाम्रो हेर्नुहुन्छ कि हाम्रो जुन राउटरको वेब पेज हुन्छ सुन ओपन भएर आइसकेको छ। त्यसपछि नि मैले यहाँ एकचोटी एडभान्समा क्लिक गरिसकेपछि या तपाईहरुको अरु राउटर छ भने त्यस्तो एडभान्समा क्लिक गर्नुपर्ने नहोला, तर बिडिकम भयो, नेटिस भयो, यिनीहरुको यस्तो खालको इन्टरफेस आउँदो रहेछ। त्यसपछि हामी के गर्छौं भने एउटा फर्स्ट अफ अल हाम्रो यहाँ एडभान्स हैन नेटवर्क सेटअपमा जान्छौं। नेटवर्क सेटअपमा गएपछि वायरलेसमा आइसकेपछि तपाईहरु त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ। थोरै तल आएपछि यहाँ चाहिँ WPS रहेको छ। सो यो WPS तपाईहरुको अन छ भने यो डिसेबल यहाँ छ, डिसेबल WPS छ र तपाईहरुकोमा WPS अन छ भने फर्स्ट अफ अल त्यसलाई चाहिँ अफ गर्नु होला। सो यहाँबाट डिसेबल छैन भने यस्तो छ भने तपाईहरु यसलाई पनि डिसेबलमा राइट लगाउन। अदर राउटर छ भने त्यही वायरलेसमा गएर WPS कहाँ छ त्यो खोजेर तपाईहरु आफ्नो WPS अफ गरिसकेपछि के फाइदा छ भने हामीलाई जुन प्ले स्टोरमा सामान्य WPS एपहरु पाउँछन् जुन चाहिँ यो सिरियल नम्बरको कारणले गर्दा के गर्छ भने तिनीहरुले सिम्पली ह्याक हुन्छ हाम्रो वाइफाई। सो यो WPS अफ गरिसकेपछि हामीलाई त्यो सिम्पल कुनै नर्मल एपहरुलेबाट हाम्रो वाइफाई ह्याक गर्न सकिदैन। त्यो हाम्रो एउटा बेनिफिट हो यो अफ गरिसकेपछि। त्यसपश्चात हामीले अर्को के गर्छौं भने हाम्रो जुन लगइन पेज छ, जुन वेब लगइन गर्नको लागि जुन युजर नेम र पासवर्ड हुन्छ फर्स्ट त्यो चाहिँ हामी चेन्ज गर्छौं। फर्स्ट अफ अल सेकेन्डमा त्यसको लागि मैले यहाँ आए। त्यसपछि यहाँ पासवर्डमा आइसकेपछि युजर नेम हेर्न सक्नुहुन्छ एन्ड न्यू पासवर्ड एन्ड कन्फर्म पासवर्ड भनेको छ जुन चाहिँ यो सेटअप पेज छ। ओके मैले एडमिन राखे एन्ड न्यू पासवर्ड मैले राखे एउटा। सो मैले यहाँ फेरि कपी गरेर यहाँ तल राखिदिए एन्ड भी प्रेस एन्ड ओके गरिसकेपछि यति गरिसकेपछि हाम्रो यो जुन छ यो चेन्ज भएर आउँछन्। यो रिस्टार्ट हुन्छ यो हाम्रो राउटर। सो केही सेकेन्ड लिन्छ, यहाँ 15 14 13 भन्दै केही सेकेन्ड लिन्छ। त्यति बेरसम्म हामी यसलाई पर्ख्यौं र त्यसपछि यो पुनः हामीसँग कनेक्ट हुनेछ। सो यसलाई वेट गरौँ, यति बेरसम्म केही छैन। यहाँ हाम्रोमा हेर्न अर्को नेटवर्क जुन छ सो कनेक्ट भइसकेछ। मैले यो फेरि आफ्नै नेटवर्क कनेक्ट गरे। त्यसपछि हेर्छौं ओके अब जुन छ यो चेकिङ नेटवर्क रिक्वायरमेन्ट गरिरहेको छ तर कनेक्ट भइसकेको छ यो। ओके एन्ड सेकेन्डमा फेरि मैले लगइन गरे। यो पनि मैले चेन्ज गरिसकेर यो लगइन। त्यसपश्चात हामी एउटा अर्को छ कि भनेपछि हामीलाई यहाँ
अनि यो दुईटै भन्दा नि महत्त्वपूर्ण कुरो भनेपछि एउटा हाम्रो रहेछ यहाँ जुन चाहिँ म्याक एड्रेस भनिन्छ, म्याक एड्रेस लाउनको लागि हो त्यो चाहिँ। ओके छ। त्यस पछाडि हामी यहाँ वायरलेसमा छौँ अनि वायरलेसमा आइसकेपछि वायरलेस सेटिङ, वायरलेस सेटिङबाट यहाँ त अरू फ्युचर हेर्नुहुन्छ। सो क्लाइन्ट कतिवटा क्लाइन्ट हामीसँग कनेक्टेड छ त्यो हेर्न सक्नुहुन्छ। यहाँ वायरलेस सेक्युरिटीमा जान्छौँ, वायरलेस सेक्युरिटी रहेको छ अनि यहाँ चाहिँ हामी यो हाम्रो यो पासवर्डहरू सेयरिङ की रहेको छ अनि एक्सेस कन्ट्रोलमा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म्याक एड्रेस रहेको छ। सो वायरलेस एक्सेस कन्ट्रोल मोड भनेपछि यहाँ चाहिँ यो पनि हो। यहाँ चाहिँ डिसेबल छ अहिले, अलो गरेर राख्नुहुन्छ भने अनि अलो गरिसकेपछि यहाँ केही म्याक एड्रेस जस्तो यो म्याक एड्रेस राख्नुहुन्छ भने यहाँ नाम पनि राख्न सक्नुहुन्छ केही यसो चिन्हको लागि। सो यति गरिसकेपछि के हुन्छ भने अनि यहाँ सेभ गरिसकेपछि यो म्याक एड्रेसहरू एड भएर जानेछन् र जतिवटा म्याक एड्रेस अलोमा राखेर सेभ गर्नुहुन्छ भने त्यतिवटा म्याक एड्रेस त्यतिवटा डिभाइसले मात्रै हाम्रो इन्टरनेट एक्सेस पाउनेछन्। र अर्को भनेपछि यहाँ डिने पनि रहेको छ। सो यो डिनेमा राखेर पनि गर्न सक्नुहुन्छ। या चाहिँ यस्तो कस्तो अवस्थामा भन्दाखेरि हामीसँग त्यो नर्मली पासपोर्ट राखेका छौँ र कोही यस्तो अज्ञात व्यक्ति हामीसँग कनेक्ट भइसकेको छ र त्यसलाई हामीले इन्टरनेट एक्सेस मात्रै ब्लक गर्नु छ, उसकोमा कनेक्टेड देखाएको छ बट एक्सेस जुन छ त्यो ब्लक भएर जान्छ। सो यहाँबाट डिने गरेपछि त्यसलाई लिस्टेड गरेपछि यहाँ म्याक एड्रेस राखेर अनि सेभ गर्नुहुन्छ भने यति गरिसकेपछि उसमा इन्टरनेट एक्सेस मात्रै जानेछन्। एउटा यो मेथड पनि भयो। र अर्को भनेपछि अर्को मेथड के रहेको छ भन्दाखेरि हामीले हाम्रो जुन वाइफाई नेमहरू हुन्छ नि जुन चाहिँ हामी एकचोटि नर्मली हेरौँ यहाँ वायरलेस सेटिङमा हुन्छ। सो वायरलेस सेटिङमा हाम्रो यो सिम्पलहरू नेम जस्तो कस्तो तपाईँहरूलाई भनौँ भनेपछि यहाँ जुन एसएसआइडी हुन्छ। सो यहाँ मैले डट मात्रै राखेको छु। सो यो एसएसआइडीलाई हामी के गर्न सक्छौँ, हाइड गर्न सक्छौँ। जुन यहाँ डिसेबल वायरलेस रेडियो भनेपछि यो यसमा राइट लाएर हामी यसलाई यो यति एड गर्न सक्छौँ। र एउटा कुरो भनेपछि यहाँ चाहिँ हाम्रो ओके यहाँ चाहिँ हैन यहाँ सिक्युरिटीमा जाउँ। सिक्युरिटीमा गइसकेपछि त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ। ओके त्यहाँबाट पहिले हामीले के भनेपछि यहाँ चाहिँ हाम्रो सेयरिङ कि जुन पासपोर्ट एन्ड सेक्युरिटी यो दुईटा कुरो चाहिँ हामीले ख्याल गर्नुपर्छ। अनि ख्याल गरिसकेपछि त्यस पछाडि के गर्नुहुन्छ, यो दुईटा ख्याल गरिसकेपछि हामी यहाँ वायरलेस सेटिङमा आउँछौँ र यहाँ रेडियो फ्रिक्वेन्सी अफ गरेर यति डिसेबल वायरलेस गरिसकेपछि यहाँ चाहिँ हामी सेभ गर्छौँ। र फेरि हामी तपाईँहरू कस्तो गर्न सक्नुहुन्छ भने जस्तो यहाँ हाइड नेटवर्क देखाउँछ एउटा। सो यस्तो ल्यापटपमा यस्तो देखाउँछ र अरू जस्तो फोनहरूमा एड नेटवर्क आउँछ। त्योमा क्लिक गरेर हामीले आफ्नो नेम अनि पासवर्ड हालेर ओके गरिसकेपछि कनेक्ट गर्न सक्छौँ। एउटा यो मेथड पनि भयो हाम्रो इन्टरनेट सिक्योर गर्नको लागि। सो यो तिन चारवटा जुन मेथडहरू थियो यो मेथडहरू तपाईँहरूको लागि लिएर आएको थियो। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, प्रतिक्रिया आफ्नो व्यक्त गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हस्त धन्यवाद।